नमो तस्स भगवतो अरहतो सम्मा संबुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा संबुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा संबुद्धस्स। सब्बकम्म जहस्स भिक्खुनो टूटमानस पुरे कतंग्रजं अममस्सथितस्स ताडिनो अठो नट्ठी जनं लपेतवेटी। अर्थात् जुन भिक्षुले आफ्नो सारा कर्मलाई नष्ट गरिसक्यो, जुन पहिले प्राप्त भएको रजलाई हटाउँछ, अहङ्कार भावरहित त्यसलाई कसैसँग केही भन्नु बाँकी रहँदैन। यो धर्मदेशना अथवा यो उद्गार जसलाई कि हामी धर्मको भाषामा उदान भन्छौँ, यो उदान भगवान बुद्धले एकजना भिक्षुको कारणमा उहाँले यो उदान वाक्य भन्नुभएको थियो। एकपटक भगवान बुद्ध श्रावस्तीको जेठवन बिहारमा बसिराख्नु भएको थियो। हामी सबैलाई थाहा नै छ, धेरै सुनिसक्नु भएको थियो होला। जेठवन बिहार भन्नासाथ बुद्धकालीन त्यो अनाथ पिण्डिक साहु जसको उद्धार हृदयलाई कुनैसँग पनि दाज्न हामीले सकिन्न, जो कोहीसँग पनि हामीले दाज्न सकिन्न। अनाथ पिण्डिक साहुले आफ्नो सम्पत्तिलाई धर्मको नाममा उहाँले न्यौछावर गर्नुभयो। अनाथ पिण्डिक साहुले 54 करोड धन जेठवन बिहार निर्माणको लागि खर्च गर्नुभयो। उहाँले जेठवन बिहार मात्र बनाउनु भएको होइन कि त्यो जेठवन बिहार बनाइसकेर बुद्ध सहित चतुर्दिशाबाट आउने भिक्षुहरूको लागि समर्पण गर्नुभएको थियो। त्यति मात्र कहाँ हो र, उहाँले आफूले बिहार अर्पण गरे जस्तै हर दिन बिहारमा आउनुहुन्थ्यो रे, बिहान दिउँसो बेलुका, अनि धर्मलाई अभ्यास गर्नुहुन्थ्यो रे। त्यति मात्र कहाँ हो र, उहाँको एकदमै राम्रो पक्ष भनेको धर्मलाई सुनेर अभ्यास गरेर उहाँले आफ्नो जुन व्यापार व्यवसायको निम्ति जुन उहाँले कारोबार सञ्चालन गर्दै आउनुभएको थियो, त्यो कारोबारमा काम गर्ने सारा कर्मचारीहरूलाई पनि उहाँले धर्म अभ्यास गराउनुहुन्थ्यो रे। यो उहाँको एकदमै यो चाहिँ अतुलनीय, जो कसैले गर्न नसक्ने भन्ने चाहिँ हामीले चाहिँ लिनुपर्छ। सुनिन्छ अथवा हामीले त्रिपिटकलाई पढेर हेर्दा यदाकदा पढेरै आउनुभएको थियो होला। त्यहाँ आउने कामदारहरूलाई उहाँले हप्ताको एकचोटि अथवा पूर्णिमा, अष्टमी र औँसीको दिनमा अष्टशील पालना गराउन लाउनुहुन्थ्यो रे। अनि त्यो दिन उहाँले कामदारहरूलाई कम भोजनको अगाडि मात्र काम गराउनुहुन्थ्यो रे। भोजन पछाडि त्यो पनि आफ्नै निवासमा आफ्नै ठाउँमा उहाँले भोजन सबैलाई दिनुहुन्थ्यो रे। अनि भोजन पछाडि उहाँले सबै कामदारहरूलाई ध्यान अभ्यास गराउनुहुन्थ्यो रे। त्यसैले उहाँको यो पक्षलाई हामीले एकदमै हामीले चाहिँ प्रशंसनीय पक्ष हो। अब पूर्णिमा, अष्टमी, औँसीको दिनमा अष्टशील पालना गराउने त्यो साहुले दिनदिनै पञ्चशील पालना गराउनु हुन्न थियो होला त। दिनदिनै सम्पूर्ण कामदारहरूलाई उहाँले पञ्चशीललाई नै आफ्नो
कारोबारको नियम हैन, त्यहाँ काम गर्ने सम्पूर्ण कर्मचारीको नियम भनेकै पञ्चशील पालना गर्नुपर्ने रहेछ। यसरी पञ्चशीललाई पालना गराउँदै अनि हप्तामा अष्टशीललाई पालना र ध्यान अभ्यास गराउने हुँदा त्यहाँ रहेका सम्पूर्ण कामदारहरू एकदमै राम्रा थिए, एकदमै कामप्रति समर्पित थियो, कामचोर कोही पनि थिएन। यसरी हुँदा साहुलाई त झनै फाइदा हुन्छ होइन र? किनभनेदेखि काम गरिने कामदारहरूले इमान्दारीपूर्वक काम गरेमा ती कामहरू सबै कामहरू पुरा काम गर्न भ्याइने भयो अनि उत्पादनहरू त धेरै हुनाले साहुलाई नै फाइदा हुने भयो। अनि यी फाइदा भएका आयहरूमा साहुले जुन भगवान बुद्धले गृह विनयमा तल्लो दिशामा रहेका अथवा तल्लो दिशारूपी सेवकहरूलाई के कस्ता व्यवहार गर्नुपर्छ, के कस्ता कर्तव्य पालना गर्नुपर्छ भन्ने नियम उहाँले जुन उपदेश दिनुभएको थियो त्यही अनुसार साहुले व्यवहार गर्दै लानु भएको थियो रे। त्यसैले यो अनाथपिण्डिक साहु बुद्धकालीन अवस्थामा एकदमै प्रशंसनीय साहु थिए। तसर्थ भगवान बुद्धले त्यस्ताका श्रावक उपासकहरूमध्ये भनेको मतलब बुद्धकालीन उपासकहरूमध्ये अग्रणी भूमिका निभाउनु भएको यो अनाथपिण्डिक साहुलाई अग्रस्थानमा उहाँले चाहिँ घोषणा गर्नुभएकै थियो। अब त्यही अनाथपिण्डिक साहुले बनाउनु भएको जेतवन विहारमा भगवान बुद्ध 45 वर्षमध्ये धेरै वर्षावास उहाँले बिताउनु भएको थियो। अनि एक दिन जेतवन विहारमा बसिराख्नु हुँदाखेरि एकजना भिक्षु उहाँको छेउमा उहाँको आसपासमा बसेर ध्यान भावना अभ्यास गर्नुभयो रे। अनि उक्त भिक्षुले ध्यान भावना अभ्यास गर्दै जाँदा वेदना यानि कि अनुभव भन्नु पर्यो हैन, धर्मको हिसाबमा वेदना भनेको अनुभव हो। अनि यो वेदना 3 प्रकारका छन्, सुख वेदना, दुःख वेदना अनि एउटा उपेक्षा अथवा न सुख न दुःख। यसरी 3 प्रकारका वेदनाहरू साधारणतया छन्। यी 3 वेदना मध्ये जुन हामीले ध्यान अभ्यास गर्दा धेरै भेटिने, धेरै अनुभव गर्ने वेदना चाहिँ दुःख वेदना हो। अनि यो दुःख वेदना उक्त भिक्षुमा उत्पन्न भयो। अनि उक्त भिक्षुले त्यो जुन दुःख वेदनालाई सामना गर्दै ध्यान अभ्यास गरिराख्नु भयो रे। उहाँले जुन उत्पन्न भएको वेदना छ त्यो वेदनालाई स्मृतिपूर्वक अनि सम्प्रजन्य सहित हेर्दै जानुभयो। अनि त्यो वेदना उक्त भिक्षु जुन पूर्व जन्ममा उहाँले गर्नुभएका अकुशल कर्महरू थिए, ती अकुशल कर्मको विपाक सहित, विपाक भनेको भोग्नु पर्ने कर्म हैन, भोग्नु पर्ने कर्म रहेछ उहाँमा। तसर्थ त्यो चाहिँ साधारण दुःख वेदना नभई एकदमै ठुलो दुःख वेदना रहेछ। अनि उक्त दुःख वेदनालाई उहाँले निरन्तर रूपमा हेर्नुभयो। अब हामीहरू पनि ध्यान अभ्यास गर्न जानुहुँदा हामीलाई पनि त्यस्ता वेदनाहरू उत्पन्न हुन्छन्। तर हामीले यदि पूर्व जन्ममा ठुलै अब चाहिँ कर्म, नराम्रो कर्म गरेर आएका रहेछौँ भने हामीलाई पनि ठुलै वेदना आउन सक्छ। तर यो वेदना, ठुल्ठुला वेदना तुरन्तै आउने चाहिँ होइन। हामीले पहिला साधारणतया साना वेदनाहरू हेर्दै जाँदा जुन हामीमा रहेका अनुशय क्लेशहरू छन्, अनुशय क्लेश भनेको भित्र रूपमा सुटिराखेका हैन, ती क्लेशहरू छन्। जब हामी ध्यान भावनालाई अभ्यास गर्छौँ ती अनुशय क्लेश, ती सुतिराखेका क्लेशहरू बिस्तारै यो चाहिँ छ नि निस्किने रहेछ। अनि ती अनुशय क्लेशहरू निस्किनु
एकदमै राम्रो हो, किनभने ती अनुशय क्लेशहरू हामीले बाहिर ननिकालिकन यदि हामी मरण अथवा परलोक जान्छौँ भने ती पूर्व जन्मका अनुशय क्लेश यो जन्ममा थुपारिएको क्लेशहरू सम्पूर्ण क्लेश जम्मा गरेर हामी मरण हुन्छौँ भने अर्को जन्ममा झन् धेरै क्लेशहरू थुप्रिन जाने हुन्छ। तसर्थ हामीमा रहेका जुन अनुशय क्लेश छ ती क्लेशहरू जब जब हामी ध्यान अभ्यास गर्छौँ नि तब चाहिँ तिनीहरू बिस्तारै बिस्तारै आउँदो रहेछ। अनि यस भिक्षुले पनि ती अनुशय क्लेशहरू हेर्दा हेर्दै उहाँमा रहेका जुन ठुलो चाहिँ दुःख वेदना छ त्यो वेदनालाई पनि उहाँले सामना गर्नुभयो। अब सामना कसरी गर्ने त? सामना हामीले यो चाहिँ उपेक्षा भाव अथवा समभाव समतामा बस्ने अभ्यास गर्नुपर्छ। जब हामीले समतामा बस्छौँ अथवा ती प्रत्येक वेदनालाई अनित्य अनित्य भनेर अनित्यलाई हामी चाहिँ याद गरेर त्यो चाहिँ वेदनाको अनित्यतालाई हामीले चाहिँ हेर्दै गयौँ भने यी वेदनाहरू पनि समतामा बसेको कारणले हाम्रो लागि साधारणतया अथवा सहन सक्ने क्षमता हामीमा वृद्धि हुन्छ र ती वेदना हामीले यसरी बिस्तारै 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 निकाल्नु नै एकदमै आवश्यक हुन्छ। ती वेदनाहरू जति पनि हामीमा सञ्चित भइराखेका छन् जब जब हामी ध्यान गर्छौँ तिनीहरू बाहिरै निस्किने हो। यसरी उक्त भिक्षुले हेर्दै जाँदा हेर्दै जाँदा हेर्दै जाँदा जुन उहाँमा उपेक्षा भाव अथवा समतामा उहाँ तटस्थतामा उहाँ बस्न सक्नुभयो। यसरी हेर्दै जाँदा उहाँमा जुन त्यो वेदना छ यसलाई बाहिर निकाल्न सक्ने त्यस वेदनालाई विजय गर्न सक्ने जुन चाहिँ क्षमताको विकास हुँदै गएर अन्ततः उहाँ विजय हुनुभयो रे। अनि यसरी उहाँ विजय हुनु भइसकेपछि त्यस भिक्षुले ध्यान गर्दै जाँदा उहाँले सामना गर्नुभएको त्यो वेदनालाई भगवान बुद्धले साधुकार दिँदै उक्त बेला यो गाथा उहाँले उद्गारको रूपमा भन्नुभएको रहेछ। फेरि एकचोटि सुनौँ। सब कम्म जस भिक्षुनो। सब कम्म भनेको भिक्षुनो त्यो भिक्षुले सब कम्म भनेको के सबै कर्मलाई जस नष्ट गरिसक्यो। यहाँ सबै कर्म नष्ट गरिसक्यो भनेको के रहेछ त भनेदेखि हामी यो जन्ममा पनि पूर्व जन्ममा गरिएका कर्महरू कुशल कर्म होस् या अकुशल कर्म होस् तिनीहरू नै हाम्रा कर्म हुन्। अनि पूर्व जन्ममा रहेका अकुशल कर्म र यो जन्ममा रहेका अकुशल कर्मलाई उहाँले के गरिसक्नुभयो? नाश गरिसक्नुभयो रे। अब यदि हामीले कुशल कर्म धेरै गरेका छौँ र हाम्रो च्युति चित्तमा पनि कुशल कर्मलाई नै हामीले चाहिँ छ नि आलम्बन गरी हाम्रो च्युति यानि कि मरण भयो भने हाम्रो जन्म कहाँ हुने रहेछ त? हाम्रो जन्म मनुष्य जन्मभन्दा माथि रहेका देव जन्ममा हुने भयो नि है कुशल कर्मले गर्दाखेरि। अझ ध्यान भावनाको अभ्यासले ध्यान गर्दै कोही चाहिँ परलोक जान्छन् भने उसको च्युति कर्म ध्यानमा रहेको कारणले उसको जन्म कहाँ हुने भयो? देवलोकभन्दा माथि रहेको ब्रह्मलोकमा जाने भयो नि। तर हामीले त्यसको साथौ अकुशल कर्महरू धेरै गरेका छौँ भने र अन्तिम च्युति क्षणमा पनि त्यही अकुशल कर्म हाम्रो सामु आइराखेको छ भने त्यसले कहाँ चाहिँ उत्पन्न गराउँछ त हामीलाई? मनुष्य जन्मभन्दा तल्लो जन्ममा हाम्रो जन्म हुनेछ। यसरी चाहे कुशल होस् चाहे अकुशल होस् यिनीहरूले त हामीलाई जन्म लिने बाध्य नै गराउँछ। अब उक्त भिक्षुले सारा कर्मलाई नष्ट गरिसक्यो भन्नेको अर्थ के रहेछ त भनेदेखि चाहे अकुशल कर्म होस् चाहे कुशल कर्म होस् यी सबैलाई
उहाँले निर्मूल पारिसक्यो। त्यसो भए के हामी सारा कुशल र अकुशल कर्मलाई नष्ट गर्न सक्छौँ त? हो, सक्दो रहेछ। उहाँ तथागत बुद्धको उपदेश अनुसार उहाँको उपदेशलाई हामीले मनन गर्यो, अभ्यास गर्यो भने, भनेको मतलब ध्यानलाई अभ्यास गर्दै गयौँ भने हामीले पूर्व जन्ममा गरेका र यो जन्ममा गरेका सारा अकुशल कर्म नष्ट हुने रहेछ। त्यति मात्र नभई यदि हामीले सम्पूर्ण क्लेशलाई नै हामीले चाहिँ शून्य बनायौँ भने, अथवा त्यो क्लेश रूपी जुन चाहिँ बिउ छ नि, अस्ति पनि मैले भनिसकेँ, जुन विज्ञान छ हैन, त्यो बिउलाई नै हामीले के गर्यौँ भने फुटिदियौँ भने हैन, बिउलाई नै नष्ट गर्यौँ भने हाम्रो चाहिँ जन्म हुने छैन। हो, यही हो हैन। यसरी चाहिँ यो चाहिँ जुन चाहिँ सारा कर्म नष्ट गर्नु भनेको मतलब जुन चाहिँ जन्मिने हेतु छ त्यो हेतुलाई नै चाहिँ निर्मूल गर्नु भनेको यसको अर्थ हो। पहिले प्राप्त भएको रज ढोट मानस पुरे कतङ रजङ, पहिले प्राप्त भएको रजलाई हटाउँछ भनेको मतलब पूर्व जन्ममा गरिएका जुन रज भनेको के हो? ठुलो भनेको के हो त? हाम्रो मनलाई अकुशल, मनलाई फोहोर पार्ने ती चाहिँ धुलाहरू, अकुशल कार्यहरू भनेको हो। त्यसलाई पनि के गरेको रहेछ त? उहाँले नष्ट गरिसकेको, हटाइसकेको रहेछ। अब मस्स ठित सत्तादिनो हो, त्यस्तो व्यक्तिको चाहिँ अठो नठी जन लपेटवेटी, त्यस्तोलाई के रहेछ त? अहङ्कार भाव रहित, त्यस्तोलाई कसैसँग केही भन्नु नै छैन भनेको मतलब उहाँमा जब क्लेश नष्ट हुन्छ तब चाहिँ अहङ्कार पनि हामीमा के हुने रहेछ त? नष्टै हुने रहेछ त हैन। त्यसैले त्यस्तो व्यक्तिलाई के भन्नु छ र? कसैलाई उहाँले केही भन्नु चाहिँ छैन भनेको भयो। यस घटनाले हामीले एउटा चाहिँ के पनि चाहिँ याद गर्न सकिन्छ भनेदेखि, एक पटक सारीपुत्र भन्ते र मौदगल्यान भन्ते, उहाँहरू त गृहस्थ अवस्थादेखि नै साथीहरू थिए। त्यसैले काम कुराहरू गर्दा सँगसँगै उहाँहरू जान्थ्यो, सँगसँगै काम गर्नुहुन्थ्यो। एक पटक सारीपुत्र भन्ते पनि मौदगल्यान भन्ते पनि दिवा समयमा हैन, भोजन उपरान्त आराम गरिसकेपछि दुवैजना ध्यान गर्दै बसिराख्नु भएको थियो रे। त्यो बेला एउटा यक्ष, त्यो दिन पूर्णिमाको थियो। त्यसैले पूर्णिमाको दिनमा सबै प्रवजितहरूले, भिक्षुनीहरूले आफ्नो केस खौरिन्छन् नै। तसर्थ उहाँहरू पूर्णिमाको दिन परेको हुनाले केस खौरेर एकदम तल्केको थियो रे हैन, टाउको टल्केको थियो। त्यही बेला एउटा यक्ष आएर आहा कस्तो टल्केको टाउको भनेर यो चाहिँ जुन सारीपुत्र भन्टेको चाहिँ टाउकोमा आहा कस्तो तल्केको यो चाहिँ टाउको, यहाँ एक खोट्टा लगाम भनेर उहाँको मनमा आयो रे। त्यसैले अनि त्यो यक्षले साँच्चै सारीपुत्र भन्टेले ध्यान भावना गरिराखेको त्यो अवस्थामा त्यो यक्षले एक खोटा चाहिँ लगाएको थियो। तर त्यो खोटा सर्वसाधारण व्यक्तिलाई भए के हुन्थ्यो त? त्यो अधिक भएर रहन सक्दैन, ऊ चाहिँ के हुने त? त्यसबाट चाहिँ ऊ खस्ने नै थियो कि ध्यानै भङ्ग हुने थियो। तर सारीपुत्र भन्टे अलिक पनि टाउको समेत हल्लेन नै, टक्रक्कै ध्यान बसिराख्नु भएको थियो रे हैन। अनि यो दृश्य, यो यक्षहरूको कुरा, यक्षहरूले गरेको यो चाहिँ कसले सुन्नुभयो त? सँगै ध्यानमा अभ्यास गर्दै रहनुभएका मौदगल्यान भन्तेले यो सुन्नु पनि भयो, देख्नु पनि भयो। त्यसपछि ध्यान अभ्यासबाट उहाँले मौदगल्यान भन्तेले सारीपुत्र भन्ते आफ्नो साथीलाई प्रशंसा गर्दै, ओहो साथी, धन्य तिमीलाई म नमस्कार गर्छु, साँच्चै तिम्रो ध्यान भावना कस्तो अधिक रहेछ, यति अधिक कि त्यो यक्षले तिमीलाई यति ठुलो चाहिँ खोटा लगाएको थियो, त्यो सर्वसाधारण भए त्यो सहन नसक्ने नै थियो। तर तिम्रो ध्यान क्षमता यति राम्रो रहेछ, अलिकति टाउको समेत तिमीले चाहिँ हल्लाएनौ। साधु तिम्रो ध्यानलाई
प्रणाम छ तिम्रो ध्यानलाई भनेर मौदगल्यान पन्तेले आफ्नो साथी सारीपुत्रलाई प्रशंसा गर्नुभएको थियो। यो प्रशंसा सुनेर सारीपुत्र भन्तेले पनि नमस्कार गर्दै, ओहो साधु साधु साथी, तिमीलाई पनि मेरो प्रणाम छ। किन त भनेदेखि तिमी यति क्षमतावान रहेछौ, यति तिम्रो ध्यान यति बलियो रहेछ, ताकि त्यो यक्षलाई देख्न सक्ने, त्यो यक्षको आवाज सुन्न सक्ने त्यो तिम्रो क्षमता, त्यो तिम्रो ध्यानलाई म प्रणाम गर्छु साथी भन्नु पर्यो है। अब हेर्नुहोस् त यो हैन, यो दृश्यले के भनेको छ त भनेदेखि दुवैजनाको ध्यान कस्तो अधिक रहेछ हैन र, कति दृढता रहेछ त्यो ध्यानमा हैन र। उहाँहरूले जुन चाहिँ त्यो खोता छ त्यसको चाहिँ पटक्कै त्यो वेदनालाई अनुभवै गर्नु भएन नि भने मौदगल्यान भन्तेको ध्यान पनि कम रहेनछ। अनि एकले अर्कालाई जुन प्रशंसा गरेको हेर्नुहोस् त हैन, आफू अहङ्कार, ओहो म त यति ध्यान गर्न सक्ने रहेछु ताकि त्यो यक्षको त्यो खोतालाई पनि सहन सक्ने म यतिको रहेछु भनेर उहाँमा अहङ्कार छ त छैन। हेर्नुहोस् पटक्क अहङ्कार छैन। यो हो हैन, जो जसले सही रूपमा ध्यानलाई अभ्यास गर्दै के त शून्यता ज्ञानलाई, यो चाहिँ मार्गफललाई अभ्यास गरिसकेका हुन्छन् हो रहेछ, उहाँहरूमा अहङ्कार निर्मूलै हुँदो रहेछ। अनि आफ्नो मात्र प्रशंसा होइन हैन, अरूले गरेको कामलाई पनि उहाँले के गर्ने रहेछ त स्थान दिने रहेछ। हो, यस उपदेशले हामीलाई यही कुरा भन्छन्। तसर्थ हामीले के बुझ्नु पर्यो, एकदमै बुद्धको धर्मलाई हामीले साँच्चै नै फाइदा लिने हो, साँच्चै नै हामीले चाहिँ अब अभ्यास नगरिकन केही फाइदा हुने छैन। तसर्थ हामीले बुद्धले उपदेश गर्नुभएको, तथागतले उपदेश दिनुभएको यी उपदेशलाई हामी के गरौँ, पालना गरौँ, धारणा गरौँ, अभ्यास गरौँ। अनि अभ्यास कति गर्नुपर्ने रहेछ त, यति गर्नुपर्ने रहेछ त जुन कि हामीले गरेर आएका अकुशल कर्म कुशल कर्म निर्मूल गर्न सक्ने रहेछ हैन। हामीले अकुशलै कर्म गरिएको भए तापनि ध्यान भावनाको अभ्यासले निर्मूल हुने रहेछ। निर्मूल गर्नको लागि एकदमै प्रयत्नशील हुनुपर्ने रहेछ। अनि अर्को के, अहङ्कार। के हामीमा अहङ्कार छ? हामी लोभ द्वेष मोहको कुरा मात्र गर्छौँ, तर हामी भित्र रहेका म कति मनपर्छ हामीलाई, मेरो कति प्रशंसा गरोस् हाम्रो, यो जुन अहङ्कार हामीमा, म ठुलो हैन, मलाई यसरी भन्यो, मेरो नाम आओस्, मेरो प्रशंसा आओस्, जुन चाहिँ यी छन् नि भित्र चाहिँ लुकेका यी अहङ्कारलाई हामीले के गर्न सक्नु पर्यो, यसलाई हटाउन पनि यही हो हाम्रो ध्यान। तसर्थ बुद्धको जुन यो उद्गार हैन, एकदमै यो चाहिँ उद्गारलाई मनन गर्न योग्य रहेछ। के गर्नुपर्ने रहेछ त, हामीले सारा कर्म, चाहे कि कुशल होस् या अकुशल होस्, ती सब सम्पूर्ण प्रकारका कर्मलाई नाश जब गर्छ तब उसले रज भनेको मनलाई फोहोर पाउने, फोहोर बनाउने जुन चाहिँ धुलो छ, रज छ, त्यसलाई हटाउनु पर्छ, हट्छ। र अनि अहङ्कार रहित भएमा कसैले हाम्रो प्रशंसा गरोस्, कसैले हाम्रो निन्दै गरोस्, मतलब अष्टलोक धर्मबाट हामी बिल्कुल चाहिँ के हुने रहेछ, नछुने गरिकन, असर नहुने गरिकन हामी रहन सक्छौँ भन्ने पनि यो उद्गारले व्यक्त गरेको छ। हस् त, आज तपाईहरूलाई कुन सूत्र त यो चाहिँ कर्म विपाक सूत्र, नन्द वर्गको कर्म विपाक सूत्र कुन किताबमा, उडान किताबमा। उडान भनेको बुद्धले भन्नुभएका उद्गारहरू, श्लोकहरू, गाथाहरूको यो चाहिँ सङ्कलित किताब हो। यो उडानको नन्द वर्गको कर्म विपाक सूत्रलाई तपाईहरूको सामु प्रस्तुत गरेँ। आशा छ यो सूत्र राम्ररी सुन्नु भएर सूत्रको अर्थ बुझेर हामी सबैले धर्मलाई अभ्यास गर्न सकौँ, यानि कि शील समाधि प्रज्ञालाई
अभ्यास गर्न सकोस् भन्ने सदिच्छाका साथ आजको धर्मदेशनाबाट बिदा हुन्छु। सबैलाई भवतु सब मङ्गलम।